नमस्कार, म विष्णुहरि घिमिरे। दूरबीन संवादमा यहाँहरूलाई फेरि एकपटक स्वागत छ। विश्वलाई नै त्राही बनाएको यो कोरोना संक्रमणपछि हामी विभिन्न विषयमा संवाद गर्दै आएका छौँ। यस क्रममा आज मैले पाहुनाको रूपमा लिएको छु कृषु छेत्री। उहाँ साहित्यकार तथा कूटनीतिज्ञ हुनुहुन्छ। लगभग 4 वर्ष अमेरिकाको न्युयोर्क स्थित महावाणिज्य दूतमा कार्यरत उहाँ पछिल्लो केही महिनापछि नेपाल फर्किनु भएको छ र अहिले काठमाडौँमा रहनु भएको छ। कृषिजी, स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार। लामो समय पछाडि देख्न पाइयो, म त कस्तो गदगद भएको छु खुसीले। सन्चै हुनुहुन्छ? कस्तो छ हालखबर? काठमाडौँमा पनि अहिले कोरोनाले अलिकति तर्साएको छ। होइन, हामी सन्चै छौँ। हाम्रो आरामीपन भन्दा पनि म भर्खरै अब अमेरिकाबाट छोडेर आएको एउटा एक प्रकारको घर जस्तै अमेरिकामा बसेँ म। त्यो हिसाबले यहाँहरू चाहिँ कस्तो हुनुहुन्छ त्यो एउटा चिन्ता पनि जोडिएको छ। यहाँ फर्केर आउँदा पनि अब यत्रो कोरोनाको संक्रमणको बेलामा अमेरिका एउटा हटस्पट भइरहेको बेलामा यहाँहरू कसरी बस्नु भएको छ, त्यो चाहिँ महत्त्वपूर्ण चासोको रूपमा रहेको छ हामीलाई। अमेरिकामा रहने नेपाली सरकारी कर्मचारीहरू मध्येमा समुदायसँग निकै घुलमुल हुने कर्मचारीमा तपाईँ पर्नुहुन्छ। कतिको मिस गर्नुभएको छ न्युयोर्कको समुदाय, ज्याक्सन हाइट? मैले त साह्रै नै, साँच्चै भन्यो भने म त त्यो अमेरिका एक प्रकारले मलाई के लागेको थियो भने अमेरिका छोड्दाखेरि नयाँ फेरि आफ्नो कर्मभूमिमा आफ्नो मातृभूमिमा फर्किँदा पनि कर्म पनि सँगसँगै लिएर फर्किन्छु भन्ने लागेको थियो। तर धेरै कुराहरू छोडेर मेरा जीवनका धेरै महत्त्वपूर्ण स्मरणहरू, मेरा मित्रहरू, मैले कमाउँदै गरेको मेरो एउटा समाज सबै छोडेर एउटा रबिन्सन क्रुसो जस्तो पो आइपुगे कि जस्तो पनि लागेको छ। यहाँ आइपुग्दाखेरि हरेक दिन, हरेक समय, हरेक क्षण म अमेरिकामै बाँचेको छु। यहाँ आउँदाखेरि अमेरिकाका धेरै कुराहरू, कोरोनाको संक्रमण सुरु भइकन पनि यहाँहरूसँग पनि धेरै समयसम्म कुरा गरि नै रहेँ फोनमा पनि, कस्तो अवस्था छ भनेर। मलाई जब जब न्युयोर्क र त्यहाँ अमेरिकामा लगाएका नेपालीहरूलाई दुःख परेको छ, त्यो पीडा अहिले पनि दुखिरहेको छ। मैले धेरै मिस गरेको छु, तपाईँहरू सबैलाई मिस गरेको छु। अब त्यही नै भन्छु। निश्चय पनि तपाईँले छोड्दाखेरिको ज्याक्सन हाइट र अहिलेको ज्याक्सन हाइट फरक छ। कहिले नसुत्ने अमेरिका अहिले लगभग सुनसान जस्तै छ। यद्यपि अब तग्रिन थालेको छ। यो महामारीबाट मुक्त भइहाल्ने अवस्था चाहिँ छैन, तर पनि लगभग 2 महिना 8 हप्ताको उकुस मुकुसपछि मान्छेहरू बाहिर निस्किन थालेका छन्। यतातिर मान्छेहरू बाहिर निस्किँदै गर्दा नेपालमा अहिले संक्रमण बढ्नु र मान्छेहरूको निधन हुन थालेको छ। तपाईँ परराष्ट्र मन्त्रालयको कर्मचारी पनि, तपाईँको आफ्नो दैनिकी चाहिँ कसरी चलिरहेको छ अहिले? अब यस्तो छ, 2-3वटा कुरा। एउटा चाहिँ परराष्ट्र मन्त्रालयको सेवा भनेको 50 लाख नेपालीहरू नेपाल बाहिर हुनुहुन्छ, त्योसँग हामी जोडिएका पनि छौँ हरेक कुरामा। जसरी मिसन छँदैछ, न्युयोर्क छँदैछ, न्युयोर्कको हेडक्वार्टरको रूपमा पनि परराष्ट्र मन्त्रालय जोडिएको र त्यहाँ रहेका नेपालीहरूको सुख दुःख, त्यहाँ रहेको पीडा, त्यहाँ रहेको संक्रमण सबैसँग हामी जोडिएको कारणले गर्दाखेरि परराष्ट्र मन्त्रालय कुनै दिन पनि बन्द भएको छैन। हामी त्यसमा त निरन्तर रूपमा सेवा गरिरहेका छौँ। एउटा मेरो दैनिकी जोडिएको भनेको मेरो कर्मसँग पनि जोडिएको कुरा हो। दोस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ म न्युयोर्कमा 4 वर्ष मैले कम्प्लिट गरेर मेरो आफ्नो जिम्मेवारी पुरा गरेर आउँदाखेरि सिङ्गो अमेरिका, न्युयोर्क मात्रै होइन, सिङ्गो अमेरिकाका 50औं राज्यका नेपाली नागरिकहरूले मलाई माया गरेको त्यो स्नेह, मैले चाहिँ म फर्केर आउने बित्तिकै यस्तो सङ्कटमा पर्यो। हरेक दिन जसो सोसल मिडियामा, समाचारमा र हरेकमा नेपालीहरूलाई परेको पीडाले हरेक दिन दुख्यो। एउटा दैनिकी चाहिँ कस्तो पनि थपियो भने जिम्मेवारी छोडेर आएर पनि विष्णुजी
त्यो स्नेहको गठबन्धन, त्यो माया आत्मीयता चाहिँ जोडिएको कारणले गर्दाखेरि त्यो एउटा दैनिकी थपियो। हरेक दिन ए भगवान, हे पशुपतिनाथ, त्यो न्युयोर्क र त्यो वरिपरिका नेपालीहरू, अमेरिकाका नेपालीहरूलाई चाहिँ केही नभइदिए हुन्थ्यो। जहाँ म बसेको थिएँ, जहाँ मेरो माया स्नेह सद्भाव जोडिएको छ, जहाँ मैले एउटा बन्धु बान्धवको सम्बन्ध पाएको थिएँ, त्यो नभइदिए हुन्थ्यो भन्ने भित्री रूपमा रहेको चाहना, त्यो मूर्तता दिनको लागि पनि भगवानसँग पनि प्रार्थना गरिरहनु पर्ने एउटा अवस्था र यहाँहरूसँग पनि निरन्तर संवाद गरिरहनु पर्ने एउटा छँदै थियो। यो चाहिँ कोरोनाले मेरो काम र मेरो दैनिकीमा पारेको प्रभाव हो। त्योदेखि बाहेक त अब अघि साहित्यकार भनिहाल्नुभयो, साहित्यिक रूपमा पनि यो समयलाई सदुपयोग गरिएको छ र धेरै समय जसो चाहिँ नेपालभरि रहनुभएका साथीहरूलाई इनबक्समा सुरक्षित रहनलाई हरेकचोटि हाम्रा प्रयासहरू पनि सामूहिक रूपमा गर्ने प्रयासहरूलाई पनि अगाडि बढाइएको छ। त्यही नै हो दैनिकी त। आज यहाँ अमेरिकाको यो बिहान र नेपालमा साँझ हामी अन्तर्मनका कुरामा बढी जोड दिनेछौँ, तपाईँको साहित्यको पाटोमा बढी खेलाउनेछौँ। तपाईँ 4 वर्ष जुन अमेरिकामा, जुन न्युयोर्कमा, जुन ज्याक्सन हाइट वरिपरि म्यानहट्टन बसेर जानुभयो र अहिले पछिल्लो यो 7-8-10 हप्ता तपाईँले मिडियाबाट, सामाजिक सञ्जालबाट त्यो क्षेत्रलाई चाहिँ हेरिरहनु भएको छ। तपाईँको अन्तर्मनमा जब तपाईँ न्युयोर्क बस्दाखेरि लाग्थ्यो यस्तो सुनसान हुन्छ होला अमेरिका भन्ने पनि त्यस्तो सोच्नु भएको थियो? होइन, त्यो त एउटा कुरा मलाई सबैभन्दा आश्चर्य लागेको, साह्रै गम्भीर प्रश्न सोध्नु भयो। वास्तवमा यो प्रश्नको जवाफ राजनैतिक रूपमा नदिँदै पनि म एउटा प्रसङ्ग चाहिँ जोडेर आउँछु। मैले हरेकचोटि यहाँहरूसँगैको पनि अन्तर्वार्तामा पनि सबैसँग मैले के भनेको थिएँ भने, अमेरिका सपनाको मुलुक हो। हामीले ड्रिम कन्ट्री भन्छौँ यतातिरबाट जानेहरूले। अमेरिकालाई हेर्ने दृष्टिकोण पनि सपनासँग सम्बन्धित छ। तर कहिलेकाहीँ त्यो सपनामा एक प्रकारको सपना देख्दा देख्दै सपनाहरू ठ्याक्कै त्यो भ्रान्तिको रूपमा टुट्ने हुन्छ नि, त्यस्तो पनि हुँदो रहेछ। हामीले अमेरिकालाई कल्पना गरेको यत्रो महामारीले छुँदैन होला, यस्तो महामारीले अमेरिकालाई चाहिँ तहस नहस पार्दैन होला। अमेरिका जहाँ कानुनी राज्य छ, त्यहाँको विधानसम्म सम्पूर्ण व्यवस्थाहरू हुन्छ, सिस्टमले चलेको छ। त्यो प्रणाली सरकारको हो के हो भन्ने भन्दा पनि सिस्टमले चलेको छ। स्वास्थ्य सुविधाको एकदमै राम्रो व्यवस्था छ, शिक्षा छ, बिमा छ र विश्वको एउटा समृद्ध र शक्तिशाली राष्ट्रलाई हामीले कल्पना गरेका। हामी यहाँ नेपालमा बस्नेहरू, हजुरहरू त अमेरिकामै हुनुहुन्छ, हामी यहाँ नेपालबाट सोच्ने पनि ओहो अमेरिका भनेको यस्तो। तर आज आएर एउटा अज्ञात जसलाई हामीले देख्न पनि सकेका छैनौँ, जसलाई हामीले यो हो हामीसँग लडिरहेको भन्ने शत्रु पनि देख्न सकेका छैनौँ, कस्तो छ त्यसको आकार प्रकार, त्यसले बोकेको हतियार कस्तो छ देख्न पाएको छैनौँ, त्यसले आज सिङ्गो अमेरिकालाई तहस नहस पारिरहेको। मेरो चाहिँ कल्पनातीत कुरा चाहिँ होइन विष्णुजी, मैले कल्पना गरेको थिइनँ यो। मैले जहिले पनि के भन्थेँ भने अमेरिकामा रहने नेपालीहरू विश्वको यस्तो एउटा मुलुकमा हुनुहुन्छ जहाँ श्रमको मूल्य हुन्छ, कानुनको राज हुन्छ र अन्य सम्पूर्ण सुविधाहरू कुनै पनि लिङ्ग, जात, रङ्ग, भेद सबैका आधारबाट हुँदैन भन्ने कुराको धारणा थियो। आज एक प्रकारले आर्थिक रूपमा धेरै कुराहरूले अघि नै यहाँले उठाउनु भयो जस्तै म्यानहट्टन, म म्यानहट्टन 4 वर्ष चान्चुन महिना बसेको, त्यो म्यानहट्टन कुनै पनि 12 बजे 1 बजे बिहान बेलुका हिउँ परोस् एकचोटि स्नो विजार्ड भएको थियो। तपाईँहरू पनि हुनुहुन्थ्यो 2016 फेब्रुअरी 24-25मा झन्डै 24-25 फुट इन्च हिउँ परेको थियो। तर हरेक दिन अफिस खुलिरहेको थियो, हाम्रा अफिसहरू खुलिरहेको थिए, नागरिकहरू काम गरिरहेको थिए। त्यस्तो मुलुकमा आज ठप्प भएको छ। मेरो त कल्पनाको कुरै थिएन। मलाई त के लाग्यो भने मैले चाहिँ समयमै निस्किएर कतै मैले गलत पो गरेको रहेछु कि भन्ने लाग्यो मलाई त। एक प्रकारले त्यो यो सङ्क्रमणभन्दा अगाडि फर्किनु चाहिँ मलाई आफैलाई पनि कस्तो भित्र घाउ लाग्यो। ओहो, मेरो कम्तीमा 3 लाख नेपाली दाजुभाइसँग म थिएँ। त्यहाँ बस्दाखेरि फोनमा भन्थेँ होला, सम्पर्क गर्थेँ होला, म्यासेज गर्थेँ होला, नआत्तिनुहोस् भन्थेँ होला, एउटा कविता सुनाउँथेँ होला, एउटा भाषण गर्थेँ होला, नआत्तिनुहोस् है, हामी मर्दैनौँ, हामी जीवनभरि तपाईँहरूका साथमा छौँ भन्थेँ होला। कतै चाँडो निस्किएर क्रिस्टुले उहाँहरूले गरेको माया स्नेहलाई लात मारेर कि निस्क्यो कि भन्ने पीडा पनि पो लाग्छ कहिलेकाहीँ त मलाई। निश्चय पनि म्यानहट्टनमा मान्छे हिँड्थेनन्, मान्छे कुद्थे भन्थ्यो।
किनकि त्यहाँ बिस्तारै हिँड्ने सुविधा र फुर्सद कसैलाई हुन्थेन, मान्छे कुद्थे। तर अहिले त्यो म्यानहट्टन सुनसान जस्तो छ। र तपाईँले अर्को महत्त्वपूर्ण कुरो उठाउनु भयो, अमेरिकामा दुईवटा सरकारी निकायहरू छन्, दूतावास छ, महामारीको कार्यालय छ। सायद कम्तीमा न्युयोर्कमा बस्ने नेपालीहरूले त्यो अनुभव गरेका होलान् कति सहज छ अहिले भनेर। तपाईँलाई असल एकदम नरम कूटनीतिज्ञ भन्छन्, तपाईँ अराजक साहित्यकार भन्छन्। तपाईँको दुईटा पाटा छ। यो त विष्णुजी र बद्रीजीले दिएको उपाधि हो है मलाई। यो होइन, तपाईँ जुन रूपमा तपाईँको साहित्य सृजना छ त्यो कहिलेकाहीँ झस्काउने खालको छ। ओहो, त्यो सुन्न हुन्छ र भनेर अलिकति सुन्न पनि डर मान्ने खालको छ, चाहे त्यो शासकहरूको लागि होस् अथवा चाहिँ यो सामाजिक कुरीतिको बारेमा हो। हामी आज त्यसमा अलि बढी चर्चा गर्छौँ। म 50 सालतिर फर्किन्छु, त्यतिखेर तपाईँ जब काठमाडौँतिर आउनुभएको थियो, साहित्यमा तपाईँ जुन तपाईँको समकालीन साहित्यकारहरूमा तपाईँ पैठ जोरी खेल्दै हुनुहुन्थ्यो। कसरी सम्झिनुहुन्छ त्यो दिनहरूलाई अहिले? त्यसपछि काठमाडौँका हामी सुरुवाती कुरा गरेछौँ, फेरि हामी तपाईँको बाल्यकालतिर जान्छौँ। होइन, यस्तो छ, अब एउटा नोस्टाल्जिया नै हो यो हामीलाई त। अब म 2048 सालमा काठमाडौँ आएँ। 48 सालमा काठमाडौँ आउँदाखेरि अहिलेको काठमाडौँ त त्यो बेला त कहाँ थियो र? हामी पनि सङ्घर्ष गरे। हुन त अब विष्णुजीहरूले लिएकै एउटा अन्तरसंवादमै मेरो पारिवारिक अवस्थाको बारेमा यहाँहरूले जानकारी गराउनु भएको छँदै थियो। म एउटा हुने खाने भन्दा पनि खान पुग्ने परिवारमै हुर्केर आएको, दुःख त थिएन। गाउँबाट काठमाडौँ आइसक्ने भन्ने परिवारै आउँदा पनि एउटा दुःख नभइकन आएको। तर यहाँ आउँदाखेरिका सङ्घर्षहरू छँदै थिए। सङ्घर्ष फेरि कस्तो थियो भने 2-3वटा कुरा थिए। एउटा, म त्यो नेपालको राजनीतिसँग अत्यन्त निकट भएर हिँडिरहेको थिएँ, एउटा। दोस्रो चाहिँ परिवारमा दुवसु छेत्री मेरो दाजु, जो कूटनैतिक रूपमा अत्यन्त चर्चित पनि भइसक्नु भएको थियो, साहित्यिक रूपमा पनि अत्यन्त चर्चित भइसक्नु भएको थियो। त्यो एउटा बिँडो पनि नि, त्यो पारिवारिक नासो हुन्छ नि, त्यो नासो पनि टाउकोमा आइरहेको थियो। कस्तो बोझ भने राजनैतिक रूपको एउटा बोझ पनि एकातिर बोकिरहेको थिएँ, अर्कोतिर त्यो पारिवारिक नासो, साहित्यिक नासो पनि आफ्नो टाउकोमा आइरहेको थियो। प्रकारान्तरले राजनीतिक रूपमा टाढा हुँदै साहित्य रूपमा हुन थाले। अब सङ्गत पनि लाग्यो। तपाईँहरू हामी सँगसँगै पनि नेपाली साहित्यको विकासका लागि हामीले, अझै मलाई याद छ, तपाईँहरूले थानकोटदेखि यता यो के अरे हाम्रो भक्तपुरको कटुन्जेसम्म हामीलाई कुदाउनु भयो। मलाई याद छ, तपाईँहरूले हामीलाई दुःख पनि दियाउनु पनि भयो। हामी गाउँ गएर भाषा साहित्यको लागि आफू पहिले स्थापित हुन र नेपाली साहित्यलाई पनि गाउँ तल्लो निकायसम्म स्थापित गराउनलाई हामी हिँड्यौँ। त्यो बेलाको समय त्यस्तै थियो। आजको जस्तो आजै लेख्यो आजै चर्चित हुने, अहिले लेख्यो अहिले सोसल मिडियाले एकदमै लोकप्रिय साहित्यकार बनाएर अरू लक्ष्मीप्रसाद देवकोटादेखि भानुभक्तसम्म केही होइन भन्ने, केही होइन अहिलेको जसले लेखिरहेछ त्यो नै महान हो भन्ने अवस्था पनि थिएन। हामी हरेक दिन रचना लेख्थ्यौँ र रचना बोकेर पत्रिकामा छाप्न पुग्थ्यौँ। छापिन्थे कि छापिँदैन त्यो हरेक दिन एउटा समस्या थियो। त्यो समय पार गर्ने निकै कठिन एउटा दुर्व मार्गबाट राजमार्गसम्म आइपुगेको, गर्वसहित भन्छु, यो राजमार्गसम्म आइपुगेको अवस्थामा हामी छौँ। हुन चाहिँ हो त्यो कुरा स्वीकार छ। तर भइदियो के भने मेरो चाहिँ परिस्थिति अनुकूल पनि बन्यो। 48 सालमा आइपुगेँ। 49 सालमा त सीताराम प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कविता महोत्सवमा मैले स्वर्ण पदक पाइहालेँ। त्यस पछाडि त 50 को दशकमा आएर कविता महोत्सवमा स्वर्ण पदक पाएको थिएँ। यहाँहरूले नै हामीलाई सम्मान पनि गर्नुभएको थियो। त्यत्रो भावक अभियान मार्फत यहाँ आफै त्यसको एउटा बोर्डमा हुनुहुन्थ्यो, यहाँहरूले त्यत्रो अभिनन्दन पनि गर्नुभएको थियो। त्यो प्रक्रियाले सुरुमा मेहनतको समय लागे पनि छोटै समयमा नेपाली साहित्यका पाठकहरूको बिचमा, नेपाली साहित्यका साधकहरूको बिचमा, नेपाली साहित्यका समीक्षकहरूको बिचमा सहजै पुग्न सक्ने अवस्था पनि बन्यो। अर्को भन्नै नहुने र भन्नै पर्ने कुरा पनि के भने दाजु हुनुहुन्थ्यो। दाजुले एउटा त्यो के अरे एउटा राजमार्गको नेतृत्व गरिसक्नु भएको थियो। त्यो राजमार्ग पछ्याउन मलाई सजिलो पनि भएको थियो।
नेपाली रेडियो इतिहासमा जब निजी क्षेत्रबाट र विशेष गरी सामुदायिक स्रोतबाट पनि रेडियोहरू खुल्न थाले, त्यही क्रममा रेडियो सगरमाथामा एउटा कार्यक्रम आउँथ्यो, प्रकाश सामीले चलाउनुहुन्थ्यो कार्यक्रम, र त्यही कार्यक्रम सुन्ने, अजम्बरी गीत सङ्गीतहरूको कार्यक्रम सुन्ने श्रोताहरू बिचमा दोहोरो अन्तर्क्रिया गर्नको लागि भावक अभियान भनेर सुरु गरिएको थियो। त्यो भावक अभियानमा तपाईँहरूले थुप्रै कविताहरू सुनाउँथ्यो। अहिले भन्नुभयो थानकोटको डाँडामा गएर स्ट्रबेरी खानेदेखि कटुन्जेमा पुगेर कविता सुनाउने। यसै पनि रेडियो भर्खर भर्खर आएको थियो, जसरी अहिले सामाजिक सञ्जालले एकछत्र राज गरेको छ, त्यतिखेर रेडियो क्रान्ति थियो र गाउँ गाउँबाट कविता वाचनको लागि आउँथ्यो। थुप्रै कविताहरू तपाईँले सुनाउनु भयो। आज तपाईँ कुनै छ तपाईँसित त्यस्तो कविता, तपाईँको एउटा सिर्जना सुनाऊ, अनि त्यसपछि फेरि हामी यो संवाद अगाडि बढाउँला। आज कविता सुनाउँछु। कविताको विषयमा चर्चा नगरौँ, कविता चाहिँ सुनाउँछु मात्र। यो कविता समय सान्दर्भिक, आजभन्दा झन्नै भुइँचालोको बेलामा, भुइँचालो पछाडि हामीले आर्थिक नाकाबन्दी भोग्यौँ, त्यो बेलामा लेखिएको कविता। कविता चाहिँ त्यो बेलामा लेखिएको, तर सन्दर्भ चाहिँ रह्यो। अब यो कविताको प्रसङ्गमा चाहिँ म यहाँलाई पनि अनुरोध गर्छु, यस पछाडि कवितामै टुङ्ग्याइदिने, यस विषयमा चर्चा चाहिँ नगरौँ। हजुर, मेरो इतिहास, यो चराको गीत भन्ने, यहाँहरू पनि त्यो विमोचनको बेलामा हुनुहुन्थ्यो अमेरिका भएको, त्यो चराको गीतमा पेज 88मा छ मेरो इतिहास भन्ने, त्यो कविता म सुनाउन चाहन्छु। मेरो इतिहास, पुरानो इतिहास छ मेरो घरको, पुरानो इतिहास छ मेरो घरको, हामी आफैले मेहनत गरेर बनाएको मेरो पुर्ख्यौली घर। पुरानो इतिहास छ मेरो घरको, हामी आफैले मेहनत गरेर बनाएको मेरो पुर्ख्यौली घर। यो घरमा देखिन्छन् रगत लटपटिएका पटाङ्गिनीहरू, भित्तामा झुन्ड्याइएका खिया लागेका तरवारहरू, दराजका किताबहरूमा पढ्न पाइन्छ काटिएका शिरका कथाहरू, गुमेका स्वजनका गाथाहरू। हरेक दलिनमा, हरेक खाँबा र धुरीमा मेरै पुर्खाको पसिनाको गन्ध छ, मेरै पुर्खाको घाउको दाग छ। जुन घर बनाउन कुनै भूमिका नहुनेहरू, जुन घर बनाउन कुनै भूमिका नहुनेहरू, त्यही घरको शान्ति खलबल्याउन उद्यत छन्। ओठ पसिरहन्छन् मेरो घर झगडामा, ओठ पसिरहन्छन् मेरो घर झगडामा। विभीषण जन्माएर रावण मराइरहेछन्, शिखण्डी उभ्याएर हस्तिनापुर हराइरहेछन्। आगो लागेको बेला एकपटक पानी खन्याएको बदलामा, आगो लागेको बेला एकपटक पानी खन्याएको बदलामा किन हरदम मेरै इनारमा विष खन्याइरहेछन्। भोक लागेको बेला एक छाक खुवाएको बदलामा किन हरदम मेरै बालीमा डढेलो सल्काइरहेछन्। मेरो घरको एउटा खाँबा ढल्दा, मेरो घरको एउटा खाँबा ढल्दा घर नलड्न हात दिएको बदलामा, मेरो घरको एउटा खाँबा ढल्दा घर नलड्न हात दिएको बदलामा, भत्केको दलिन टाल्न एकपटक साथ दिएको बदलामा पटक पटक पानीको कुलो बन्द गरिरहेछन्, पटक पटक पानीको कुलो बन्द गरिरहेछन्, घरको चुलो बन्द गरिरहेछन्। कुन मूर्खले परिभाषित गर्यो इतिहासमा, कुन मूर्खले परिभाषित गर्यो इतिहासमा साथी फेर्न सकिन्छ, छिमेकी फेर्न सकिन्न। कुन मूर्खले परिभाषित गर्यो इतिहासमा साथी फेर्न सकिन्छ, छिमेकी फेर्न सकिन्न। म यो परिभाषा परिवर्तन गर्न चाहन्छु, म यो परिभाषा परिवर्तन गर्न चाहन्छु। धन्यवाद। निश्चय पनि तपाईको बारेमा मैले अघि पनि भने, तपाईँका साहित्यहरू, तपाईँको कृतिहरू सुन्दा अलिकति यो उत्तेजना बढ्छ, अलिकति डर लाग्छ। त्यसरी हामीले तपाईँलाई भन्ने गरेका छौँ, तपाईँ नरम कूटनीतिज्ञ हुनुहुन्छ तर अराजक साहित्यकार हुनुहुन्छ। तपाईँलाई एकपल्ट एउटा संवादमा एउटा अर्को हाम्रो कुराकानीका तपाईँले भन्नुभएको थियो, कुनै दिन थियो तपाईँलाई तपाईँको परिवारका सदस्यहरूले तँ अब बिग्रिने भइस्, कुलमा नै बिग्रिने भइस् भनेको
त्यो स्थितिमा चाहिँ र अहिलेको स्थितिमा तपाईँले आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? होइन, म त कहिले सप्रेकै छैन भने मलाई के लाग्छ भने म सप्रेकै छैन। मैले एकचोटि विष्णुजीहरूलाई बद्रीजी दुईजनासँगको वार्ता मैले भनेको थिएँ, म 2 नाउँमा खुट्टा टेकेर हिँडिरहेको मान्छे हो। सुनिया छ? हजुर सुनिरहेको छु। 2 नाउँमा खुट्टा टेकेर हिँडिरहेको मान्छे। मेरो एउटा प्रोफेसनल सरकारी प्रोफेसन पनि छ, जसलाई मैले इमान्दारीपूर्वक नीति सम्बद्ध तरिकाले सरकारले दिएका निर्देशनहरूलाई पालन गरेर हिँड्नै पर्छ। अर्कोतिर म एउटा अराजक, अघि तपाईँले नाम दिए जस्तै एउटा अराजक साहित्यकार छु। मलाई लागेको कुरा, मेरो ब्रह्म सत्यले सत्य भनेको कुरा र मेरो ब्रह्म सत्यले गलत भनेको कुरा भन्नुपर्ने एउटा इमान्दार लेखकको रूपमा पनि छु। म कहाँ सप्रिया छु र उत्तिकै बिग्रेकै छु। मेरो परिवारले त बिग्रिन्छस्, तँ काम लाग्दैनस् भनेको आजसम्म पनि। हुन त राजनीति गरिस्, सबै सरकारी सेवामा छन्, तँ मात्रै जागिर खाँदैनस्, सरकारी सेवामा आइज, अब तँ बिग्रिने भइस् भनेर भनेको अवस्था, त्यो अवस्था चाहिँ पार गरे सरकारी सेवामा आएँ, एउटा कुटनीतिक जिम्मेवारी सम्हालिरहेको छु। तर त्योभन्दा फरक सप्रिनै सकेको अवस्था छैन। 2 नाउँमा खुट्टा टेकेर निरन्तर हिँडिरहेको एउटा असफल कृषि क्षेत्रीकै रूपमा उपस्थित छु भन्ने मलाई लाग्छ। तपाईँले यो दुईटा जुन हिसाबमा साहित्यमा तपाईँले कलम चलाउनु भएको छ, एउटा विद्रोहको रूपमा कलम चलाउनु भएको छ र जुन यो सेवा छ तपाईँको, त्यो सेवा, यो दुईटालाई कसरी अहिले लैरहनु भएको छ? किनकि यो त हामी नदीका 2 किनारा भनेको जस्तो पो देखिन्छ, कसरी लानु? यस्तो रहेछ कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ आफै अप्ठ्यारोमा, आफै असमञ्जसमा, आफै दोधारमा परेको छ कृष्ण छेत्री। कृष्ण छेत्री कहिलेकाहीँ अन्योलमा हिँडिरहेको हुन्छ। मैले नेपाल सरकारलाई आजसम्म दिएको जिम्मेवारीमा नेपाल सरकारको सम्पूर्ण नीति को एउटा मेसिनरीको रूपमा निरन्तर रूपमा त्यसलाई पछ्याउने, त्यसलाई पालन गर्ने र त्यसलाई लागू गर्नेकै रूपमा आफूलाई आजसम्म लागू गरिरहेको छु। त्यसलाई एकदम पूर्णतया गरेको छु। तर त्योदेखि बाहेक पनि कृष्ण छेत्री यही देशको एउटा नागरिक हो, जो सबैले साहित्य सबैको भित्र भएकै हुन्छ। साहित्य लेख्न पनि सक्छ र साहित्यलाई त्यो अभिव्यक्त पनि गर्न सक्छ। त्यो एउटा कृष्ण छेत्रीलाई लागेको कुरा चाहिँ कहिलेकाहीँ आफूलाई लागेका कुराहरूलाई, आफूलाई ब्रह्म सत्य ठानेका कुराहरूलाई स्पष्ट रूपमा राख्नलाई भर लाग्दैन। विविध दुविधाहरू छन्, अप्ठ्याराहरू। मैले अघि नै भने दुर्ह बाटो हिँडेकै छु आजसम्म, आजको अवस्थासम्म। र यसलाई त्यो समन्वयलाई गरेर लैजाने, सामञ्जस्य गरेर लैजाने प्रयास गरेकै छु। 2टा कृष्ण छेत्री बाँचेको छ। यो कृष्ण छेत्री एउटा व्यक्तिलाई हेर्दाखेरि एउटा नेपालको निजामती प्रशासनमा रहेको एउटा कुटनैतिक कर्मचारी जो नेपालको सरकारी नीति निर्देशनलाई मान्दछ। अर्को एउटा साहित्यकार कृष्ण छेत्री जो गलत कुरालाई गलत भन्दछ, चाहे जो होस् त्यो कुरालाई औँला ठडियाएर भन्न सक्छ र आफूलाई लागेको कुरामा कुनै सम्झौता गर्दैन, बरु गर्दन दिन्छ, सम्झौता गर्न सक्दैन भन्ने लाग्दछ। यो फेरि पनि म 50 को दशकतिर फर्किएँ र अहिले हामी 77 छौँ। यो बिचको भनौँ 26-27 वर्षको यो जुन तपाईँ काठमाडौँ आउनुभयो, 30 वर्ष भयो झापाबाट, होइन? यो 30 वर्ष तपाईँ काठमाडौँमा आउँदाको साहित्य र अहिलेको साहित्यलाई कसरी, त्यो साहित्य बजारलाई कसरी लिनुभएको छ तपाईँले? होइन, साहित्य बजार त विष्णुजी हजुर पनि आफै साहित्यकार हो। हामी त्यो बेलामा लेखेर हिँड्थ्यौँ। त्यो बेलाको साहित्यको गरिमा, त्यो बेलाको सम्मान, त्यो बेलामा लेखकीय त्यो अभिमान त अहिले त कहाँ छ र? हामीले गरिमामा 2048-49 सालतिर मेरो कविता 48 सालतिर 47-48 सालतिर कविता छापिएको थियो। हामी त्यो कविता बोकेर काठमाडौँभरि बाँड्दै हिँड्थ्यौँ गरिमा किनेर। आज मेरो गरिमामा छापियो भन्थ्यौँ। 2043-44 सालतिर मेरो रूपरेखामा कविता छापिएपछि त्यो रूपरेखा झन्डै 10औं कपी किनेर हामीले बाँडेर हिँड्थ्यौँ। हाम्रो ओहो आज फलानो कृष्णले पनि गरिमामा कविता छापिएछ भनेर
त्यो पिपल भोट न्युरोडको पिपल भोट यहाँहरूले हामीले एउटा कार्यक्रम पनि गरेका थियौँ भावको अभियान मार्फत। त्यो पिपल भोटमा चर्चा हुन्थ्यो। आज चाहिँ कृष्ण छेत्रीको गरिमामा मधुपर्कमा कविता छापिएको छ, समीक्षा भन्ने हाम्रो मदनमणि मार्सापको एउटा पत्रिका निस्किन्थ्यो, त्यहाँ कविता छापिएको छ भन्ने एउटा चर्चा परिचर्चा हुन्थ्यो। आजको अवस्था फरक छ। आज हरेक घरमा हामी साहित्यकार छौँ। अझ यो लकडाउनमा त विष्णुजी हरेक घरमा एक एकवटा स्रष्टा छन्। हामीले हरेक दिन सोसल मिडियामा हेर्छौँ एउटा कवि, एउटा सर्जक, एउटा कलाकार जन्मेकै छ। त्यो बेलाको मान सम्मान, त्यो बेलाको कविमा हुने अभिमान, त्यो बेलाको स्वाभिमान त धेरै उच्च दर्जाको थियो। आज हामी लेखक पनि धेरै भएको छौँ, शैली पनि फर्किएको छ, प्रचार प्रसार पनि चाँडो हुन्छ, अनि सोसल मिडियाहरू अनि त्यस पछाडि मिडिया हाउसहरूले गर्ने प्रचार प्रसार पनि राम्रो छ। तर लेखकीय क्षमता, लेखकीय स्वाभिमान, लेखकीय अभिमान चाहिँ कम हुँदै हुँदै स्तरीयतामा कम हुँदै बजारी साहित्यहरू पढ्दै गरेको अवस्था छ भन्न चाहन्छु म, अन्यथा कसैलाई नलागोस्। यो अहिलेको लकडाउनमा कुनै कृति जन्मिएको छ तपाईँको? हामीलाई होइन, मलाई त अनौठो के लागेको थियो भने सुरुमा एक हप्ता चाहिँ हामी अफिस पनि गएनौँ। सुरुमा एक हप्ता चाहिँ लकडाउनको एक हप्ता चाहिँ अफिस पनि गएनौँ, डरायौँ सबै। मैले एउटा किताब पनि पल्टाएर हेर्न सकिनँ। हरेक दिन समाचार त्यही ज्याक्सन हाइट, त्यही क्विन्स वरिपरिको, त्यही एल्मर्स हस्पिटलको, त्यही म्यानहट्टनको, अनि त्यही विश्व समाजको, जहाँ हामी त्यही अराउन्ड द ग्लोब जहाँ बसेका छौँ त्यहाँबाट नेपालसम्मका त्यही समाचारले एक प्रकारको मनभित्र भय सन्तास र आतंकित बनाएको रहेछ। एक हप्ता मैले लेख्न सकिनँ। चाहेर पनि कतिजना मलाई चाहिँ धेरै हजुरहरू जस्तै मलाई चाहिँ लौ न एउटा यो लकडाउनमा लेखेको यो अवस्थामा कविता सुनाइदिनु, यस्तो सकिएन, नसकेको। तर एक हप्ता पछाडि आखिर हामीले त्यो परिस्थितिलाई कोप अप गर्ने, त्यसलाई सम्हाल्नु पर्ने अवस्था त छँदै थियो। त्यहाँबाट बाहिर निस्किनै पर्ने थियो। विष्णुहरि घिम्रे दूरबीन नेपालको उसबाट यहाँ आइपुग्ने भनेको त त्यो बाहिर निस्किन खोजेकै हो नि। त्यही कुरो हामीले पनि, मैले पनि एक कृषि अब टोलाएर बस्ने, अब कोरोनासँग सधैँ आतंकित भएर सन्त्रस्त भएर बस्ने होइन। हामीले अफिस पनि गयौँ र साहित्यिक कर्म पनि सुरु गऱ्यौँ। साहित्यिक कर्म चाहिँ अब मेरो चाहिँ सोसल मिडियामा कविताहरू लेखेर सुनाउने मेरो बानी पनि छैन। मैले आजसम्म फेसबुकमा एउटा कविता पनि हालेकै छैन, यत्रो वर्ष भइसक्यो मैले त्यो फेसबुक र ट्विटरमा लेखेको पनि छैन। तर मैले अचम्म के भयो भने यही बिचमा झन्नै मलाई मन परेका 6-7वटा कविता पनि लेखेँ, 3-4वटा आर्टिकल पनि लेखेछु, किताबहरू पनि पढेँ, केही प्रसिद्ध फिल्महरू, हिन्दी अङ्ग्रेजीका फिल्महरू पनि हेरेँ, कोरियन भाषाका फिल्महरू पनि हेरेँ। नेपाली फिल्म चाहिँ एउटा नुमाफुङ र भुलेँ के अरे एउटा फिल्म हेरेको थिएँ मैले, सम्झिनँ। नेपाली फिल्म 2टा जति हेरेँ, तर नेपाली फिल्मले मलाई त्यति आकर्षित गरेन। तर अन्य फिल्महरू, अङ्ग्रेजी फिल्महरूलाई अनि हिन्दी फिल्महरूलाई हेरेर त्यसलाई अब यो कोरोनाबाट बाहिर निस्किनुपर्छ भन्ने धारणा भयो। एक प्रकारले साँच्चै यो एक हप्ता पछाडि त कृष्ण छेत्री त कुटनीतिक कृष्ण छेत्री भन्दा नि पुरै साहित्यिक कृष्ण छेत्री भएर निस्किएको छु भन्दा। अहिले कुनै छ त्यस्तो साहित्य तपाईँसित तयारी हामी सुन्न सक्छौँ? लकडाउनमै लेखेको अप्रकाशित र पहिलोचोटि सुनाउँदै गरेको विष्णुजीको लागि सुनाएको यो कविताको बारेमा पनि चर्चा गर्न चाहिँ पाइँदैन। अब प्रकाशित पनि हुँदैछ। मलाई साह्रै चित्त बुझेको कविता, धेरैचोटि मैले कविता लेखिसकेपछि त्यो कविता पढ्दा पढ्दै भित्रभित्रै रोएँ, भित्रभित्रै आक्रोश पनि आयो। त्यो कविता सुनाउँछु। विष्णुजीलाई पहिलो सुनाएको मलाई जसको आनन्द पनि लागेको छ। मुर्दा कविताको शीर्षक छ मुर्दा। कहीँ प्रकाशित छैन, लकडाउनमै लेखिएको। यही लकडाउनमा दागबत्ती दिन लाग्दा मुर्दा उठ्यो हतपत्त। दागबत्ती दिन लाग्दा मुर्दा उठ्यो हतपत्त र छाम्यो आफ्नो खल्ती, हेर्यो आफ्नो पोसाक। दागबत्ती दिन लाग्दा मुर्दा उठ्यो हतपत्त र छाम्यो आफ्नो खल्ती, हेर्यो आफ्नो पोसाक। आश्चर्य रित्तै रहेछ खल्ती र उभिएको थियो कात्रोमा। आश्चर्य रित्तै रहेछ खल्ती र उभिएको थियो कात्रोमा। औषधिमा पनि महामारीमा पनि
कात्रोमा पनि लासमा पनि कमिसन नछाड्ने उसको व्यवहार, तर रित्तो रहेछ खल्ती। साथमा रहेछन् शोकगीत भन्दा खुसीले नाचिरहेका मलामीहरू। रित्तो रहेछ उसको खल्ती, साथमा रहेछन् शोकगीत भन्दा खुसीले नाचिरहेका मलामीहरू, र नाङ्गै डढाइन तयार हो, र नाङ्गै डढाइन तयार हो। ऊ बेहोसीको बहानामा सुत्यो लमतन्न, ऊ बेहोसीको बहानामा सुत्यो लमतन्न। केही क्षणमै देखियो खरानी हुँदै गरेको मुर्दा, तर कसैले देखेन उसको आँखाबाट भलभल्ती बगेको आँसु। केही क्षणमै देखियो खरानी हुँदै गरेको मुर्दा, तर कसैले देखेन उसको आँखाबाट भलभल्ती बगेको आँसु। धन्यवाद। वाह वाह वाह। कविताको चर्चा गर्न पाइन्न भन्ने विषय छ है हाम्रो। तपाईँले पहिले नै मलाई परिबन्धमा पारिदिनु भयो, तर अहिलेको यो सन्तास हामी लास गनिरहेका छौँ। शक्तिशाली राष्ट्रहरू पनि अहिले जित मान्न सकेको छैन। हामी हार्यौँ भनेको छैन, तर जित मान्न सकेको छैन। नेपालीमा एउटा भनाइ छ, दैवको अगाडि कसको के लाग्छ र। साँच्चै नै दैव यति शक्तिशाली छ, विज्ञानले पनि दैवलाई चुनौती दिन सकिरहेको छैन। विभिन्न प्राकृतिक प्रकोपहरू, यस्तो महामारीहरू। हामी फेरि पनि तपाईँको यो सिर्जनाहरू सुन्ने नै छौँ। तपाईँ 4 वर्षको समय न्युयोर्कमा रहनुभयो। न्युयोर्कमा थुप्रै नेपालीहरूको बसोबास छ। अझ अमेरिकामा आधिकारिक तथ्याङ्क त छैन, तर 4 लाख भन्दा माथि नेपाली र नेपाली भाषीहरू बस्छन् भनेर भनिएको छ। तपाईँ यो 4 वर्ष अमेरिका बस्दाखेरि अमेरिकामा नेपाली साहित्यलाई कहाँ पाउनुभयो र कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब यो गम्भीर छ प्रश्न। यो के भने अब छोडेर आयो, राम्रो भएन भन्ने कुरा पनि भएन। त्यही बसियो, त्यही समाजसँग हुर्किए, त्यही समाजसँग हातेमालो अँगालो मारेर काम गरेर हिँडे। राम्रो थिएन भन्न पनि भएन, राम्रो छ एकदमै उच्च दर्जाको छ भन्न पनि अघि भनिहाले। कृष्ण छेत्रीको एउटा धर्म छ, लागेको कुरा चाहे ब्रह्म सत्यले सही भनेको कुरा गर्दैन काट्योस् भन्छु, बिचमा भन्छु, मजदारमा उभिएर भन्छु है विष्णुजी। यसलाई यही नै रूपमा लिउँ। हामी अमेरिका, जसलाई मैले अमेरिका अघि पनि व्याख्या गरेको थिएँ, संसारकै समृद्ध, शक्तिशाली र सपनाको मुलुक हो, जहाँ विश्वमा कुनै पनि घटना घटिहाल्यो भने त्यसले संसारको राजनीति, साहित्य, सम्पूर्ण सामाजिक परिस्थिति सम्पूर्णमा असर गर्दछ, आर्थिक रूपमा असर गर्दछ। आज अमेरिकाको म्यानहट्टन एकचोटि 13 घण्टा बत्ती जाँदाखेरि संसारका सम्पूर्ण कुराहरूमा ठप्प परेको थियो। आज यत्रो समय असर हुँदाखेरि यसले पार्ने असर कति होला संसारमा, त्यो अमेरिकामा बसेर हामीले लेखिरहेको सिर्जना, हामीले लेखिरहेको भाषा साहित्य, मलाई त लाग्छ विश्वमा हामीले प्रतिस्पर्धा होइन, नेतृत्व हुनुपर्ने हो। अमेरिकाको साहित्य त नेतृत्वदायी हुनुपर्ने हो नि त। अमेरिकाले नै नेतृत्व गरेर नेपाली भाषा साहित्यको डायस्पोरामा अमेरिकी भाषा साहित्य, अमेरिकी नेपाली सर्जकहरू चाहिँ नेतृत्वदायी पंक्तिमा हुनु पर्थ्यो भन्ने मलाई लाग्दछ। त्यो अवस्था नभएको हो कि, अघि मैले मजदारमा भएर भनेको छु, नभएको हो कि भन्ने मलाई कहिलेकाहीँ लाग्दछ। तर यो मेरो भ्रम टुट्नु। अमेरिकामा लेखिरहनु भएका साहित्यकारहरूले फेरि पनि आफ्नो लेखनको स्तर, आफ्नो लेखनको औचित्यता, आफ्नो लेखनको गुणग्राहिता र त्यसको शैली, संवाद गर्ने तरिकालाई स्थापित गरेर, विस्तार गरेर त्यसलाई अझ उच्च दर्जामा पुर्याएर नेपाली साहित्यको यो के अरे विश्व साहित्यमा त्यसलाई नेतृत्व गरेर लैजानुहुन्छ भन्ने आशा गर्न सक्छु। जस्तै यो वातावरणले पनि साहित्यकारलाई आफ्नो सिर्जनामा असर गर्छ भन्ने हुन्छ। अमेरिकाको विशेष गरी न्युयोर्क आसपासको वातावरण तपाईँले कसरी लिनुहुन्छ यो साहित्य सिर्जनाको लागि? होइन, यस्तो छ,
न्युयोर्क चाहिँ मलाई के लाग्छ भने न्युयोर्कका धेरै कुराहरू छन्। यो त्यतिकै पनि त्यो डाइभर्सिटी स्टेट भनेर त्यतिकै अब विष्णुजीहरू म भन्दा मैले यो सूर्यलाई बत्ती देखाए जस्तै हो, त्यहाँको अनुभव छ। अब यो न्युयोर्कमा चाहिँ नेपाली भाषा साहित्यको विकासमा खासै उल्लेखीय कामहरू, उल्लेखीय गतिविधि भएको चाहिँ देख्दिनँ म। भइरहेछन् घटना, साहित्यिक गतिविधिहरू नभएका होइनन् है, त्यो साहित्यिक गतिविधि हुनु र ऐतिहासिक रूपमा त्यसले पार्ने प्रभाव, उल्लेख्य गतिविधिमा फरक छ। म चाहिँ प्रष्ट बोल्ने मान्छे हो। त्यो हिसाबले चाहिँ न्युयोर्कको दुई तीनवटा कुरा। एउटा, न्युयोर्कमा नेपाली समाजको सङ्गठन कस्तो छ भने नेपाली समाजको सङ्गठन विभिन्न जात जाति धर्म लगायत क्षेत्रीय वर्गीय सङ्गठनका कारणले गर्दाखेरि पनि उहाँहरूको प्रभाव परोक्ष र प्रत्यक्ष रूपमा परेको प्रभावले पनि भाषा साहित्य अलि पछाडि परेको हो कि महत्त्व, हामी महत्ता भन्छौँ नि, अझ महत्ता त्यसको कम हुँदै गएको हो कि ती सबै कुराले भाषा साहित्य एउटा कुनामा परेर अरू अरू कुराहरू अझ अगाडि आएकोले हामी धेरै पछाडि परेको हो कि न्युयोर्क भन्दा त अमेरिकाका अन्य धेरै राज्यहरूमा नेपाली भाषा साहित्यको गतिविधि थोरै होला, कम होला, तर त्यसको प्रभाव र त्यसले पार्ने भाषा साहित्य र मेन स्ट्रिम मूलधार नेपाली साहित्यको मूलधारमा पार्ने प्रभाव अझ महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। यद्यपि म न्युयोर्क मेरो लागि प्रिय ठाउँ हो, मैले मन पराएको ठाउँ हो, तर त्यति हुँदा पनि भाषा साहित्यको विषयमा अन्य धेरै कुराले, अन्य त्यहाँको सर्कल परिस्थिति सर्कमस्टान्सेसले त्यसलाई असर गर्दछ भन्ने मैले त्यही निष्कर्ष निकालेको छु। हजुर, यो अमेरिकामा रहेर नेपाली साहित्यको बारेमा कुरा गर्दाखेरि हामीले सायद मिलम कार्की निहारिकाको योगमाया त्यसलाई सम्झिनु पर्ला। सायद उहाँले यता आएपछि लेख्नुभएको अरे, त्यो उहाँले आफ्नो अन्तर्वार्तामा नै भन्नुभएको थियो। त्यो बाहेक त्यस्तो धेरै देखिएको छैन, तर जति पनि गीतहरू गायकहरूले चाहिँ आफ्नो सिर्जनाहरू दिइराख्नु भएको छ। हामी यो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँको अझै केही सिर्जना बाँकी छ आज हामीलाई सुनाउनु लागि? होइन, मैले छुट्याउन चाहिँ दुईवटा कविता पुराना र दुईवटा नयाँ लकडाउनकै कोरोनाकै विषयमा लेखेको कविता गरेको थिएँ। अब म एउटा यही त्यो चराको गीतकै यो पेज 65 तपाईँ अमेरिका रहनुभयो होला, प्रकाशित गर्नुभएको यो चराको गीत होइन? ओहो, अमेरिकामा हुँदै निकालेको हो र अत्यन्त त्यो बेलामा अत्यन्त चर्चित पनि भएको थियो किताब। फेरि म अनौठो के छ भने म मेरा कुनै पनि कृतिहरू पुरस्कारमा नहाल्ने भएकोले त्यतातिर मेरो रहर पनि भएन। यो एउटा चर्चा गर्न पाइने छैन कविता पढेपछि, यो हाम्रो शर्त छ विष्णुजी र मेरो। म फेरि त्यस्तै एउटा कविता सुनाउन चाहन्छु। मेरो देशको नक्सा। मेरो कविताको शीर्षक छ मेरो देशको नक्सा। मेरो देशको नक्सा बनाउँदा बनाउँदै 81 किन धरी रोयो मेरो छोरो। यो 2068 सालमा लेखिएको कविता हो। मेरो देशको नक्सा, मेरो देशको नक्सा बनाउँदा बनाउँदै 81 किन धरी रोयो मेरो छोरो। सूर्योदयसँगै भित्तामा सजाउनु छ देशको सुनौलो तस्बिर र सबैलाई सगर्व भन्नु छ मेरो देश सगरमाथाको देश, बुद्धको देश। रङको कुची समात्दै उत्तरतर्फ पोज्दैछ सेतै हिमाल, झार्दैछ छङ छङ बग्ने झरनाहरू, बगाउँदैछ सम्भावनाका हिम नदीहरू, नक्साको बीचमा उमार्दै हरियो पहाड देखाउँदैछ गुचुमुच्च विविध जातिका सामूहिक तस्बिर। दक्षिणको विशाल फाँटमा फलाउँदै सुनौला बालीहरू हँसाउँदैछ देशको मुहार। भन्छ मेरो छोरो एउटा चित्रकार भन्दा बढी भएर यही नक्सामा देखाउनु छ हाम्रो पुरानो संस्कृति। रङ रङमा झल्किनेछ हाम्रो अमूल्य सभ्यता, हाम्रा पाटी पौवाहरू, थुम्काका देवताहरू। दार्शनिक चाहिँ भन्छ यही नक्सामा जोड्नु छ हाम्रो मुटु र माटो। भुलेका नदीका फर्काउनु छ पुरानो बाटो, भुलेका नदीका फर्काउनु छ पुरानै बाटो।
दह्रोसँग गाड्नु छ कमजोर जङ्गे पिलरहरू, दह्रोसँग गाड्नु छ कमजोर जङ्गे पिलरहरू, बनाउनु छ भुइँचालोले भत्काउन नसकेका यी सम्पदाहरू, बनाउनु छ भुइँचालोले भत्काउन नसकेका सम्पदाहरू, सबै देखाउँछु भन्थ्यो, सबै देखाउँछु भन्थ्यो मेरो छोरो। हत्केलामा सजाएर, काँधमा बोकेर, मुटुमा टाँसेर मेरा साथीहरूलाई मेरो देशको नक्सा, तर चित्र पुरा नहुँदै रङ पोत्न छाडेर, तर चित्र पुरा नहुँदै रङ पोत्न छाडेर आँसुले धोइरह्यो आफैले बनाएको चित्र, आँसुले धोइरह्यो आफैले बनाएको चित्र। आश्चर्य आफ्नो देशको नक्सा बनाउँदा बनाउँदै, आश्चर्य आफ्नो देशको नक्सा बनाउँदा बनाउँदै एक्कासी किन धरधरी गयो मेरो छोरो। आश्चर्य आफ्नो देशको नक्सा बनाउँदा बनाउँदै एक्कासी किन धरधरी गयो मेरो छोरो। धन्यवाद। झन्डै 1 दशक अगाडि लेख्नु भएको तपाईँको यो कविता अहिले पनि समय सान्दर्भिक छ, अहिले झन् धेरै समय सान्दर्भिक छ। तर तपाईँले मलाई शर्त राख्नु भएको छ यसको बारेमा कुरा नगर्ने भनेर। हामी फेरि अर्को एउटा सुनौँ, यो जुन तपाईँले पुरानो भयो यो लकडाउनको बेलामा जुन निकाल्नु भएको छ त्यो एउटा सुनौँ, त्यसपछि हामी कार्यक्रमको बिटमार्कतिर लाग्नेछौँ। यो गोर्खापत्रमा प्रकाशित कविता यो मैले सुनाउँछु नै भन्ने सोचेको, किनभने हामीले खालि निराशाका कुरा गऱ्यौँ, हामी आतंकित भयौँ, भयग्रस्त मात्रै भइरह्यौँ। कोरोना आयो अब मरिन्छ। मैले अमेरिकातिर न्युयोर्कतिर हरेक दिन जसो कुरा गरिरहेको छु, एकजना न एकजना मेरा मित्रहरूसँग हरेक दिन जसो कुरा गर्छु। के भन्नुहुन्छ भने बाँचे त भेटिएला नि हो भन्नुहुन्छ। मैले कस्तो हुनुहुन्छ भन्दाखेरि के हुने, घरैमा बन्दी भइया छ, तर घर बाहिर मृत्यु आइपुगेको छ, कुन बेला मरिन्छ खोइ भनिन्छ। अनि मलाई के लाग्यो भने मरिँदैन नि, मर्न त जोगै जुरेको हुनुपर्छ, त्यही दिन मरिन्छ। अनि मैले त्यही सिलसिलामा गोर्खापत्रमा लेखेको थिएँ। हेर्नु न, गोर्खापत्रकै इतिहासमा कुनै एउटा कविता यति धेरै त्यो भ्युवर्स र यति धेरै सेयर भएको रेकर्डै रहेन रहेछ। मैले त सरल लेखेर बुझाइदिएको थिएँ, 690-91 चोटि गोर्खापत्रको कविता सेयर भएको भन्ने त अनौठै लाग्यो। त्यही कोरोना कहर भन्ने कविता पुरै आशावादी कविता छ। त्यो कविता म सुनाउन चाहन्छु। यो कविता यहाँहरू मार्फत सुनाउँदाखेरि मलाई कम्तीमा अमेरिकामा रहनुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूको बिचमा आशाको सन्देश प्रवाहित गर्न पनि सकिन्छ भन्ने मलाई लागेको छ। म त्यही कविता पढेर सुनाउन चाहन्छु। कविताको शीर्षक छ कोरोना कहर। कोरोना कहर। एकाएक सल्कियो जङ्गलमा डढेलो, एकाएक सल्कियो जङ्गलमा डढेलो, वार ती बल्न थाले सुकेका पत्करहरू, झाडी बुट्यानहरू, सुकेका मुढाहरू र सँगसँगै सल्किए हरिया रुखहरू। सकमन्न भयो जङ्गल, सकमन्न भयो जङ्गल, सुनिन छाडे चराका चिरिबिरी, देखिन छाडे मृगका बतान, तर सरको स्वरमा सुनिए हुडारका गीत, बढ्दै गए लासका थुप्रा, आकाशभरि उडे भोका गिद्धहरू। खोइ सिंहको पन्जा, हामीले शक्तिशाली भन्ने समृद्ध राष्ट्र, खोइ सिंहको पन्जा, खोइ हात्तीका हन्जा, खोइ चिसो चिसो सिरसिरे बतास, खोइ रुखहरूबाट चियाउने मिरमिरे प्रकाश, खोइ चराहरूको लागि श्वेत धवल आकाश। अनियन्त्रित विषालु ग्यास फैलिएर आफ्नै गुणमा, दुलोमा, गुफामा, ओडारमा कैद हुनेहरूलाई थाहा छ। अनियन्त्रित विषालु ग्यास फैलिएर आफ्नै गुणमा, दुलोमा, गुफामा, ओडारमा कैद हुनेहरूलाई थाहा छ। डढेलो सल्कने पनि विषालु हुरी चलेसम्म न हो, डढेलो सल्कने पनि विषालु हुरी चलेसम्म न हो, पानी नपरेसम्म न हो। एक दिन बर्सने छ कालो बादल, उघ्रने छ आकाश, स्पर्श गर्नेछ सूर्यको प्रकाश, हराउने छ अन्धकारको भय। डढेका पातहरूको खरानीकै थुप्रोबाट, डढेका पातहरूको खरानीकै थुप्रोबाट उम्रनेछ आशाको दुबो। फेरि हरियो हुनेछ जङ्गल, चिरबिरुल्दै उड्नेछन् चराहरू, र निस्पिक्रीका साथ चरणमा निस्किनेछन् जनावरका बथान, र निस्पिक्रीका साथ चरणमा निस्किनेछन् जनावरका बथान। धन्यवाद।
निकै नै समय सान्दर्भिक र अहिलेको परिवेशमा लेख्नुभयो। यसमा तपाईँले मलाई पूर्व शर्त राख्नु भएको छैन। यसमा मैले शर्त राखेको छुइनँ। यो डरमा सिर्जना कसरी तालमेल हुन्छ? किनकि यत्रो महामारीको बेलामा साहित्यकार नडराउने भने त पक्कै हुँदैन होला। होइन, मैले भने नि 1 हप्ता त विष्णुजी हजुरलाई सुनाउँछु म। 1 हप्ता त मैले कुनै किताब पल्टाएर पनि पढ्न सकिनँ। खालि त्यो मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण मेरो अर्धाङ्गिनी, मेरो श्रीमतीको ठुलो ठुलो अनुहार हेर्ने, मेरा छोराछोरीलाई च्यापेर 1 हप्ता बस्ने भन्दा अर्को केही गर्न सकिनँ। दारी पलाएको छ, जीवनमा दारी जुँगा कहिले नपलाएको कृषि छेत्री दारी जुँगा पालेको छु। ओहो, हेर्छु अझ त्यो न्युज हेर्छु, न्युयोर्कमा लामो एउटा सुरुङ जस्तो खाल्डो खनेर ट्रकबाट लास गाड्दै गरेका, मैले चिनेको, म सँगसँगै नेपाली जनताको सुखमा साथ दिँदै गरेका, मसँग अँगालो मार्दै गरेका केही मित्रहरू, मैले मानेका आदरणीय अग्रजहरूको मृत्युका समाचारहरू सुन्छु। ओ अत्यास लागेर आउँछ। सपना पनि आत्तिन्दो रहेछ। हिँड्दै गरेको बाटो पनि भिर जस्तो, काँडै काँडाको पाइदाला टेके जस्तो, आगोमा हिँड्दै गरे जस्तो, तरवारमा हिँड्दै गरे जस्तो हुँदो रहेछ। तर मैले भने नि, त्यही खरानीको थुप्रो बाटै आशाको दुबो सल्किँदो रहेछ, उम्रिँदो रहेछ, त्यहीबाट बाँच्दो रहेछ। 1 हप्ता पछाडि भने, कृषु अब आत्तिने होइन, अब आशाको संसार गराउने हो, अब बाँचिन्छ। यस्ता सङ्कटहरू आएर नै मानवीय जीवन स्थापित भएको, मानवीय जीवन बाँचेको यस्ता सङ्कटबाटै हो। यही सङ्कटभित्रै मानवले आफूलाई मानव हुँ भन्ने अस्तित्व, हामीले पनि गल्ती गऱ्यौँ होला, प्रकृतिसँग लड्यौँ होला, हामी युद्धका उन्मादी भयौँ होला, तर हाम्रा मानवीय कर्महरू छोड्नु हुँदैन भन्ने भित्री हृदयमा बचाउनुपर्छ भन्ने लाग्यो र कविताहरू लेख्यौँ। यो कविता साँच्चै विष्णुजी, म यहाँलाई जानकारी गराउन चाहन्छु, यो कविता मैले भित्रैदेखि त्यो एउटा आशाको सञ्चार गराउन लेखेको र मेरो यो कवितामा झन्नै 3000 जति कमेन्ट आएछ। सबैले धन्यवाद है, कम्तीमा एउटा आशाको सञ्चार त जाग्यो। नभए जसले कविता लेख्दा पनि ओहो कोरोना आयो, काल आयो, के भयो, बाहिर काल छ भन्ने मात्रै थियो। हामी बाँच्नुपर्छ, हामी मानवीय धर्ममा जीवनका उन्मादहरूलाई त्यागेर हामी हिँडौँ, सँगसँगै हिँडौँ, सँगसँगै बाँचौँ, फेरि फर्किन्छौँ। हामी विल राइज अगेन। संसारमा अमेरिका जस्तो देश आज यस्तो छ, अमेरिका फेरि विल राइज अगेन हुन सक्छ भन्ने बनाउन सक्ने एउटा धारणाको विकास होस् भन्ने आउँदो रहेछ। त्यही भएर त हामी सर्जक, त्यही भएर त अप्ठ्यारो ठाउँमा अप्ठ्यारोमा फलेका फर्सी हौँ क्या हामी। कहिलेकाहीँ त्यस्तो लाग्छ, यो अप्ठ्यारोमा फलेको फर्सीलाई त कसै केही गरेर त लाग्दैन। त्यो त अब आउँछ नि। निश्चय पनि मैले यही कोरोना सङ्क्रमणपछि यसरी नै यो प्रत्यक्ष संवाद चलाउने क्रममा पाहुनाका रूपमा आउनुभएका केही चिकित्सकहरू, नर्सहरूले भन्नुभएको थियो, बिरामीले आफ्नो हेरचाह गर्नु, डक्टरको हेरचाह उपचार त छँदैछ, सबैभन्दा ठुलो कुरो आत्मबल हो र प्रोत्साहन दिनुपर्छ। हामी यदि धेरै नै नकारात्मक भयौँ भने त्यसको साइड इफेक्ट पर्न सक्छ। त्यस कारणले यस्तो महामारीमा अझ अलिकति आत्मबल कमजोर भएकाहरूलाई चाहिँ ढाडस दिनुपर्छ भन्ने सुझाव दिनुभएको थियो। त्यो क्रममा तपाईँले सबैले लास गनिरहेको बेलामा लास मात्रै गनेर होइन, बाँच्न सिक्नुपर्छ भनेर यो कोरोना कहर लेख्नुभयो। हामीसँगको संवाद रमाइलो भइरहेको थियो, तर अब समय निकै ढल्किसकेको छ। मैले सुरुमा सोचेको थिएँ हामी आधी घन्टा मात्रै संवाद गर्छौँ भनेर, तर लगभग 50 मिनट चाहिँ गइसकेछ। समय कटेको पत्तै भएन। जाँदै अन्त्यमा केही सन्देश छ, किनकि अझै पनि यो कोरोनाको सन्तासबाट हामी पूर्ण रूपमा मुक्त भइसकेका छैनौँ, भययुक्त हुन सकेका छैनौँ। केही सन्देश छ तपाईँको? मैले अन्तमा त भन्नै छ एउटा कुरा चाहिँ, म हरेक दिन यहाँ नेपालमा भए पनि हरेक दिन अमेरिकामै, हरेक क्षण हरेक समय अमेरिकामै छु, यहाँहरूको साथमै छु। मैले हेरि पनि रहेको छु। मैले अस्ति पनि त्यहाँको सामाजिक अभियन्ताहरू जो सङ्कटमा, यस्तो सङ्कटमा पनि बाहिर निस्केर दुःखमा आपतमा परेका नेपालीहरूलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई एक प्रकारको स्ट्यान्डिङ ओभेसन भनेर मैले सोसियल मिडियामा लेखेको थिएँ, यहाँहरूले हेर्नु पनि भएको थियो। म अझै पनि उहाँहरूसँग विभिन्न सङ्घ सङ्गठनमा काम गरिरहनुभएका सामाजिक अभियन्ताहरूलाई
त्यहाँ दुःख परेका नेपालीहरूको लागि उद्धारमा त्यो सघाउमा मलमपट्टि गरिदिइरहनु भएकाहरूलाई म यहाँबाट सम्मान मेरो हृदयदेखि त्यहाँभन्दा ठुलो मैले अघि नै पनि भने विष्णुजीलाई कति कति चाँडो फर्केछु म अमेरिकाबाट। यो 6 महिना 9 महिना बस्न पाएको भए पनि उहाँहरू सँगसँगै साथमा यसो वचनले भए पनि एउटा सेवा दिन सक्थेँ भन्ने लाग्थ्यो। तर उहाँहरूले दिइरहनु भएको छ। यहाँहरूले हरेकचोटि आफ्नो सोसियल मिडिया मार्फत गरिरहनु भएको छ। म यही यहाँहरूकै सोसियल मिडिया मार्फत फेरि के भन्न चाहन्छु भने म तपाईँहरूको साथमा छु। तपाईँहरूका हरेक दुःख, तपाईँहरूका हरेक पीडामा, हरेक घाउमा मलको मलमपट्टि लगाइरहेको छु। यहाँबाट प्रार्थना गरिरहेको छु। अहिले हरेक दिन मेरा यी परिवारहरू जोसँग म हाँसेँ, जोसँग म नाचेँ, जोसँग म रमाएँ, जोसँग मेरो एउटा पारिवारिक सम्बन्ध गाँसिएको छ, न्युयोर्क लगायत समग्र अमेरिकाका मेरा नेपाली दाजुभाइहरू, तपाईँहरू कोरोनासँग डराउने होइन, कोरोनासँग सङ्घर्ष गर्नुपर्छ। मैले अघि पनि त्यही कविता भने, आइलाग्यो त यो त हाम्रो बसमा थिएन, प्रकृतिले हामीमाथि गर्यो, तर यसबाट बच्नलाई हामीले भरिसक्दो प्रयास गरौँ। हाम्रा पनि परिवार छन्, कहिलेकाहीँ स्वार्थी पनि भाइरस आउँदो रहेछ। आफू बाँचेपछि सँगसँगै परिवार पनि बाँच्दो रहेछ, परिवार बाँचेपछि त्यो समाज बाँच्दो रहेछ, समाज बाँचेपछि सिङ्गो राष्ट्र, राष्ट्र बाँचेपछि अराउन्ड द ग्लोब यो पृथ्वी नै बाँच्दो रहेछ भन्ने कुरा यो एउटा स्वार्थी भाइरसले हामीलाई सिकाएर गएको छ। अहिले हामीले बाँच्नुपर्छ। बाँच्न हामीलाई दिएका उपायहरू धेरै कुराहरू छन्, त्यसलाई पनि पछ्यौँ र दुःखमा परेका हाम्रा दाजुभाइ परिवारहरूलाई सबैले सहयोग गरौँ। कृष्ण छेत्री यहाँहरूको साथमा चाहिँ यहाँहरूले केही कुरामा कृष्ण छेत्रीले गर्नुपर्ने सहयोग केही भयो भने म मेरो मित्र विष्णु हरिजी, बद्रीजी अनि दूरबीन नेपालको तर्फबाट पनि यहाँहरूको साथमा सदा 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 कृष्ण छेत्री छ भन्ने कुरा सोचिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। अघिको एउटा प्रश्नको सानो एउटा कविताबाट जवाब दिन्छु। विष्णुजीले मलाई भन्नुभएको थियो कविता यत्रो चर्को लेख्ने अनि सरकारी जागिरमा पनि कुट्ने देखाने कसरी व्यवस्थापन गर्नुभएको छ। मैले एउटा कृष्ण छेत्री चराको गीतको अन्तिम कविता छ, यो मेरो बारेमा लेखेको कृष्ण छेत्री के हो भन्ने त्यही कविता जम्मा 10 लाइनको मात्र छ, त्यही सुनाउन चाहन्छु म। र अन्त्यमा प्यासमा कवितै पिउँछ मात्न जान्दैन, प्यासमा कवितै पिउँछ मात्न जान्दैन, धरधरी रुन्छ अर्काको दुःखमा हाँस्न मान्दैन। प्यासमा कवितै पिउँछ मात्न जान्दैन, धरधरी रुन्छ अर्काको दुःखमा हाँस्न मान्दैन। आगो हो जतासुकै फैलिने, आगो हो जतासुकै फैलिने, दुबो हो जतासुकै उम्रने, आगो हो जतासुकै फैलिने, दुबो हो जतासुकै उम्रने, आस्थाको गीत गाइरहने, स्वाभिमानको दुन्दुबी बजाइरहने, स्वाधीनताको लडाइँमा सम्झौता कहिले गर्दैन, स्वाधीनताको लडाइँमा सम्झौता कहिले गर्दैन, उन्मुक्तिको यात्रामा पछि कहिले पर्दैन, स्वाधीनताको लडाइँमा सम्झौता कहिले गर्दैन, उन्मुक्तिको यात्रामा पछि कहिले पर्दैन। आगोमाथि नाच्छ हरदम, आगोमाथि नाच्छ हरदम, तरवारको धारमा टेक्छ हरपल, क्रसमा टाँगिन तयार, क्रसमा टाँगिन तयार 21औं शताब्दीको यीशु, क्रसमा टाँगिन तयार 21औं शताब्दीको यीशु कवि क्रिसु, 21औं शताब्दीको यीशु कवि क्रिसु। अघि पनि मैले भनेको थिएँ लगभग 50 को दशकदेखि कृष्ण छेत्रीलाई पढ्दै आएको छु, मोटामोटी 26-27 वर्ष। र यो चराको गीत पढेपछि हामीले भनेका थियौँ असल कूटनीतिज्ञ, विद्रोही, अराजक साहित्यकार भनेर। साँच्चै नै तपाईँले एउटा कम्पन ल्याउनुहुन्छ तपाईँको साहित्यमा। कहिलेकाहीँ डर लाग्छ तपाईँ जुन पेसामा हुनुहुन्छ त्यो पेसा र यो कृति कसरी सँगसँगै लैरहनु भएको छ भनेर। तपाईँको यो यात्रा कायमै रहोस्, हाम्रो सदिच्छा छ। यो कोरोना सन्तास पछिको यो अवस्थामा तपाईँले हामीलाई समय दिनुभयो र जो अहिले अति बढी डराएर बसेका छन् उनीहरूलाई एउटा भाइब्रेसन ल्याउने, जसरी तपाईँले कविता लेखिरहनु भएको छ सकारात्मक, अब होइन अब चाहिँ डराएर मात्र हुँदैन, योसँग भिन्नुको विकल्प छैन भनेर जुन सन्देशहरू दिन खोज्नु भएको छ त्यसको लागि तपाईँलाई धन्यवाद। र हामी दिनमा छौँ, कर्म गर्नै पर्छ दिनको लागि, तपाईँ रातमा हुनुहुन्छ। अहिले म अमेरिकाबाट र
साहित्यकार तथा कूटनीतिज्ञ कृषि क्षेत्री काठमाडौँबाट यो संवाद गऱ्यौँ। फेरि पनि एकपल्ट तपाईँलाई धन्यवाद। मलाई अवसर दिनुभयो, सबैभन्दा धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।